कार्यक्रम स्रष्टाको सारङ्गी। नमस्कार, शुभ प्रभात आदरणीय श्रोताबिन। पूर्वकै उज्यालो रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट यहाँहरूमाझ सदा झैँ आज पनि म कार्यक्रम सञ्चालक छवि बैरागी हिमिरे र प्राविधिक मित्र अशोक शाह उपस्थित भइसकेका छौँ तपाईँहरूमाझ कार्यक्रम स्रष्टाको सारङ्गी लिएर। आदरणीय श्रोताबिन, तपाईँहरूमा फेरि पनि म यो शुभ बिहानीको नमस्कार गर्दै तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छु। कोरोना भाइरस अझै पनि सङ्क्रमण फैलिरहेको छ। तपाईँहरूको सबैभन्दा पहिला म सुस्वास्थ्यको कामना गर्छु र जति पनि यो विश्वव्यापी कोरोना भाइरसबाट विश्वभरि छरिएर रहनुभएका र नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जो यस संसारबाट बितेर जानुभयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोताबिन, अब म आजको कार्यक्रम सुरुवात गर्दैछु। आज मसँग यस्ता प्रतिभा हुनुहुन्छ जो बहु प्रतिभाका धनी हुनुहुन्छ। नेपाली भाषा, साहित्य, कला र संस्कृति भित्र रहेर त्यसमा आबद्ध भएर उहाँ एउटा बहु प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। त्यसमा सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रीय सदस्य रहनु भएको छ भने प्रदेश नम्बर 5 का इन्चार्ज पनि उहाँ हुनुहुन्छ। उहाँले 2074 सालमा ग्लोरी भोइस आइकोनको आयोजनामा भएको विश्वव्यापी अनलाइन गायन प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्नुभएको थियो भने 2075 सालमा 5 थर गजल मञ्चले गरेको राष्ट्रिय गजल प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको थियो। त्यस्तै माउन्ट मिडिया विश्व सेवा बोधी एचडी र नेपाल म्युजिक फाउन्डेसनको आयोजनामा 2076 सालमा भएको प्रतियोगितामा पनि तृतीय स्थान हासिल गरेर आफ्नो नेपाली साहित्य, भाषा, कला र संस्कृतिभित्र आफ्नो आधिपत्य जमाइसक्नु भएको छ। उहाँलाई हामी सर्जक स्रष्टा, बहु प्रतिभाशाली स्रष्टा भनेर भन्न कति पनि हिचकिचाउँदैनौँ, किनकि उहाँ एक बहु प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। आज तपाईहरूमाझ म उहाँलाई प्रस्तुत गर्दैछु। उहाँ हुनुहुन्छ 2036 साल असार 26 गते बुवा स्वर्गीय रमानाथ लम्साल र आमा जीव कुमारी लम्सालका कान्छो सुपुत्रका रूपमा जन्मिनु भएका स्थान झापा महारानी झोडा हो र हाल उहाँ सुन्दरहरेचा नगरपालिका 8 मा सलकपुरमा बसोबास गर्नुहुन्छ। आज उहाँसँग हामी कुराकानी गरौँ र तपाईलाई म उहाँलाई प्रस्तुत गर्छु आज र तपाईहरूले सुनेर मलाई लागेका सुझाव, सल्लाह र प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने म आशा व्यक्त गर्दछु। आदरणीय श्रोताबिन, अब बेला भइसकेको छ उहाँलाई स्वागत गर्ने। तपाईलाई स्वागत छ। हजुर नमस्कार छवि बैरागी घिमिरेज्यू, त्यसै गरी रेडियो सारङ्गी यता प्रविधिमा हामीलाई साथ दिइरहनुभएका मित्र र सम्पूर्ण टिमलाई धन्यवाद। उहाँदेखि यहाँसम्म आइदिनु भयो, हाम्रो निमन्त्रणालाई तपाईँले स्वीकार गर्नुभयो। हामी रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट हरेक शनिबार बिहान 8 बजेपछि प्रसारण हुने स्रष्टाको सारङ्गी कार्यक्रमबाट तपाईँलाई फेरि पनि स्वागत र सम्मान गर्न चाहन्छु। हजुर धन्यवाद। हिजो आज केमा व्यस्त हुनुहुन्छ? मेरो लामो समयदेखि परदेशमै बितिरहेको छ र अहिले म छोटो समय लिएर हजुर बिदामा आएको छु। अन्तत मैले
परदेशमै छु र चाँडै फेरि फर्किँदैछु। हजुर, भनेपछि तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ। हजुर, एकदम वैदेशिक रोजगारमा हुनुहुन्छ। हाम्रो एउटा समस्या, हामी नेपाली हुनुको पछाडि एउटा ट्यागै लागेको छ। हामी रोजगार को समस्याले गर्दाखेरि हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशिनु परेको छ। यसमा तपाईँ पनि पर्नु भएछ। एकदम ठिकै छ, तर जहाँ भए पनि हामीले हाम्रो भाषा, साहित्य, कला र संस्कृतिलाई हामी छोड्दैनौँ। हामी नेपाली हुनुको मुख्य मर्म र उद्देश्य पनि यो हो। त्यसैले त हामी नेपाली, होइन त? एकदम हो। कहिलेदेखि यो भाषा, साहित्य, लेखन तथा तपाईँले यो विषयमा हात हाल्नुभयो? यो लेखन भन्ने कुरा चाहिँ मलाई स्कुल पढ्दादेखि नै मलाई लेख्न मन लाग्थ्यो। हजुर। त्यति बेला लेख्दै लेख्दै जाने क्रममा अहिलेसम्म आइपुगेको हो। हजुर। एउटा मनले चाहेको कुरा हुन्छ, त्यो चाहिँ सानैदेखि मान्छेले त्यो फलोअप गरिरहेको हुन्छ, पछ्याइरहेको हुन्छ र त्यसैमा बढी प्रेरणा मिल्दो रहेछ र म त्यहीँदेखि नै म कन्टिन्यू लेख्ने क्रममा छु। अब के लेख्यो त्यति बेला लेख्दै आइयो। अहिले आएर चाहिँ विशेषतः गजल लेख्ने गरेको छु। तपाईँको मूल विधा गजल हो। हजुर। तपाईँ गीत पनि लेख्नुहुन्छ? हजुर हो। गीत गाउनु पनि हुन्छ? हजुर, गाउँछु। कम्पोज पनि गर्नुहुन्छ? गरेको छु। हजुर। भनेपछि तपाईँको त कुनै विषय यसमा त छुटेको त मैले त देख्दै देखिनँ, सबै थोक तपाईँसँग छ। प्रयास जारी छ। हजुर। भनेपछि तपाईँको विषय, तपाईँ लेखन अर्थात् गजल लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, होइन? तपाईँ आफू गायन पनि गर्नुहुन्छ। त्यसमाथि तपाईँ आफू त्यसमा सङ्गीत भर्नुहुन्छ, त्यो पनि तपाईँले गर्नुहुन्छ, होइन? कम्पोज गर्नु भनेको सङ्गीत दिनु हो। त यी हुँदै गर्दाखेरि तपाईँलाई समय, अनि फेरि त्यसमाथि तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँ यो सबै सम्भव छ? यो हाम्रो जुन समय, काम गर्ने समय अवधिभन्दा बाहिरको समयलाई छुट्याएर मैले यसलाई दिने गरेको छु र कति चाहिँ सिर्जनाहरू भनेको ठाउँ जस्तो ठाउँमा पुग्यो त्यहाँ के देखिन्छ, एउटा सिर्जना गर्ने व्यक्तिलाई त त्यो कुराले छुइरहेको हुन्छ र त्यति बेलै चाहिँ 2 लाइन भए पनि लेखिदिने अनि फेरि त्यसलाई चाहिँ आगामी दिनहरूमा पुरा गर्ने, यस्तै गरेर लेख्ने गरिएको छ अहिलेसम्म भनौँ। यसलाई मैले डायस्पोरा भन्दा गलत नहोला? त्यस्तै भनौँ, होइन? हजुर। किनकि विदेशमा रहेर नेपाललाई सम्झिएर नेपाली भाषामा अर्थात् नेपाली गायन अर्थात् सङ्गीत अर्थात् लेखन, होइन, तपाईँले त्यहाँ बसेर नेपाल सम्झिनुहुन्छ, यहाँको परिवेश सम्झिनुहुन्छ, एकदम, होइन? फेरि हामी नेपालमै बसिराख्दा नेपालको माया त्यति साह्रो हुँदो रहेनछ। जब परदेश हिँड्छौँ त्यस पछाडि हामीलाई हाम्रो देश दुख्छ, हामीमा दुख्छ। यहाँका हरेक घटना परिघटनाहरूले हामीलाई धेरै छुन्छ र अझ भनौँ विदेशमै बस्नेहरू र विदेशमा बस्ने नेपालीहरू, उहाँहरूले भोगेका पीडाहरू, अनि त्यो कुराहरू चाहिँ हामीहरू साहित्य मार्फत नै उजागर गर्ने गर्छौँ र त्यही कुराहरू चाहिँ हामी देखेर लेख्ने गर्छौँ। एउटा कुरा छ नि, हजुर, हुँदा भन्दा नहुँदा त्यो चिजको महत्त्व ज्यादा हुन्छ, होइन? हजुर, एकदम त्यही नै हो। त्यही हो। तपाईँका कुनै कृतिहरू प्रकाशित भएका अर्थात् गजलका हुन् या गीतका अर्थात् तपाईँको गायन एल्बमहरू, हजुर, के छन्? मैले अहिलेसम्म एल्बम चाहिँ निकालेको छु। हजुर। बजारमा आएको चाहिँ मेरो यात्रा भन्ने गीती एल्बम छ। त्यसमा 6वटा गीत गजलहरू थिए। हजुर। भोला राई मेरो सत्य गुरुजी, हजुर, केही महिना अगाडि दिवंगत हुनुभयो। हजुर। उहाँको एकल कम्पोजिसनमा तयार भएको थियो र त्यसमा मलाई साथ दिनुभएको थियो सुनिता लिम्बू गायिका। हजुर। त्यसको म्युजिक भिडियो पनि चाहिँ युट्युबमा छ। अहिलेसम्म मेरो बजारमा आएको चाहिँ गायनमा मेरो यात्रा भइगयो। त्यसमा कम्पोज के भन्छ लिरिक्स चाहिँ रचना चाहिँ त्यसमा सबै मेरो नै छ। हजुर, हजुर। अनि त्यसलाई के भनेर खोज्दाखेरि युट्युबमा भेटिन्छ? युट्युबमा सजिलै
भेट्न सकिन्छ। त्यसमा राज लम्साल मात्रै टाइप गर्नुभयो भने त्यो सम्पूर्ण एल्बम नै त्यहाँ भेट्न सकिन्छ। हजुर। आदरणीय श्रोताबिन, हामीले यस्ता प्रतिभाहरूको सम्मान गर्नुपर्छ र उहाँहरूलाई सुन्नुपर्छ र तपाईँहरूको पनि साथ सहयोग यसमा चाहिन्छ। त्यसैले गर्दा उहाँको युट्युबमा रहेका यी गीतहरू सुन्नका लागि तपाईँहरूले उहाँको युट्युबमा राज लम्साल टाइप गरेर त्यसलाई सब्सक्राइब र सेयर गरिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। अब तपाईँसँग भलाकुसारी त हाम्रो यत्तिकै चलि नै रहन्छ। हामी आज तपाईँसँग 1 घन्टाको समय हामी व्यतीत गर्छौँ र श्रोताहरूलाई यो समय सुम्पिन्छौँ। यसैमा अब हामी एउटा कस्तो कौतूहलता नै भइसक्यो। तपाईँका यत्रा के अरे चाहिँ प्रतिभाहरू छन्, यी गजल छन्, गीतहरू छन्। एउटा गीत सुनौँ। हुन्छ। हजुर। यो गीत लगभग 2 वर्ष अगाडि होला, जहाँसम्म लाग्छ मलाई। हाम्रो पत्रकार मित्र हुनुहुन्छ मणिराम दाहाल, उहाँले रचना गर्नुभएको गीत छ उठ उठ दाजु दिदी भन्ने गीत छ। यसलाई चाहिँ मैले र अञ्जना चामलिङ राईजी जो काठमाडौँमै हुनुहुन्छ, हजुर, 2 जना मिलेर यसलाई हामीले स्वर दिने कोसिस गरेका छौँ। यो बिहानको समयमा हामी हाम्रो यहाँको श्रोताहरूलाई यो गीत सुनाऊ भन्न चाहन्छु म। आदरणीय श्रोताबिन, अब हामी उहाँकै आवाजमा रहेको यो उठ उठ दाजु दिदी भन्ने गीत तपाईँहरू प्रति हामी सुनाउन चाहन्छौँ। यो गीत अब सुरु हुन्छ। उठ दाजु दिदी अब प्रभात भो। उठ उठ दाजु दिदी अब प्रभात भो। मन्दिरको घन्टी बज्यो, मन्दिरको घन्टी बज्यो, बराहा क्षेत्रको। उठ उठ दाजु दिदी अब प्रभात भो। साह्रै मिठो तपाईँको यो गीत उठ उठ एउटा जागरणको गीत रहेछ। हजुर, धन्यवाद। हाम्रा श्रोताहरूले पनि सुनेर सायद खुसी हुनुभयो होला भन्ने म आशा व्यक्त गर्दछु। तपाईँका कुनै कृति अथवा गजल एल्बमहरू प्रकाशित भएकामा अब जुन यी गीतहरू, यो गीत पनि त्यो एल्बममा समेट्नु भएको छ। यो अहिले जुन बज्यो यो गीत एल्बममा छैन। हजुर, यो गीत एल्बमभन्दा पछाडि रेकर्ड गरिएको हो। यो गीतहरू मेरो धेरै गीतहरू एल्बममा फेरि समावेश गर्नुपर्ने भइसकेका छन्। त्यो चाहिँ एल्बममा आइसकेका छैनन्। एउटा मात्रै मेरो चाहिँ बजारमा आएको हो र यिनीहरू चाहिँ अहिले यथास्थानमै छ। यिनीहरूलाई बाहिर बजारीकरण अथवा बजारमा निकाल्न बाँकी छ। यसलाई छिटै तपाईँले बजारमा निकालेर हाम्रा श्रोताहरूका माझ पस्किदिनु होला। हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। हिजो आज नेपाली साहित्य यो जति भए पनि सङ्गीत, नेपाली भाषा साहित्य
मै तपाईँ आबद्ध हुनुहुन्छ हो होइन? हजुर हिजो आजको नेपाली साहित्यको अवस्था कस्तो अवस्थामा छ? यो उँभो लाग्दै गरेको अवस्था हो कि गिर्दो अवस्थामा छ कि होइन? हजुर कस्तो अवस्थामा छ जस्तो लाग्छ तपाईँलाई? नेपाली साहित्य अहिलेको अवस्थामा सर हेर्नु पर्दाखेरि दुई पक्षीय भएर गइरहेको छ नेपाली साहित्य पनि। यसलाई एक किसिमले कोही व्यक्तिहरू जो चाँडै पपुलारिटी कमाउनको लागि पनि अगाडि त्यही किसिमले प्रविधिको विकास गरेर जानुभएको छ, प्रविधिको प्रयोग गरेर होइन। भने लेख्ने साधकहरू चाहिँ चुप लागेर लेखिराख्नु भएको छ, गुमनाम भएर लेखिराख्नु भएको छ। उहाँहरू जस्तो स्रष्टाहरूलाई चाहिँ जो धेरै मेहनत गरेर साधना गरेर लेखिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अलिकति सरकार मिडियाहरूले राम्रोसँगले उहाँहरूको चाहिँ त्यसमा कमी भएको हो कि भन्ने महसुस मलाई लाग्छ। जो एउटा साधनारत हुनुहुन्छ, जो साधकहरू हुनुहुन्छ, हजुर उहाँहरू चाहिँ पछि परिराख्नु भएको छ। यो हरेक क्षेत्र साहित्यमा मात्रै पनि नभनौँ, गीत सङ्गीतमा पनि त्यस्तै भइरहेको अवस्था छ। जो अलिकति बजारमा पपुलारिटी कमाउनु भएको छ उहाँहरू अगाडि हुनुहुन्छ र वर्षौँ साधना गर्नेहरू पछाडि परिराख्नु भएको छ। त्यसमा क्षमताको हिसाबमा त्यो चर्चा हुने चर्चित आफै भइराखेको छ। जो क्षमतावान छ ऊ पछि परिरहेको यस्तो अवस्था आएको छ। एउटा गजल सुनौँ तपाईँको फेरि। हुन्छ, मिठो गजल सुनौँ। बढी म स्वतन्त्र नै लेख्ने गर्छु र स्वतन्त्र गजल म सुनाउँछु। हजुर। यति त रहने रहेछ भावी पुस्ताका लागि, यति त रहने रहेछ भावी पुस्ताका लागि, एउटा तस्बिर खिचौँ बा सम्झनाका लागि। उसले हरदम सुरक्षा दियो गुनासो गरेन। छवि सर, उसले हरदम सुरक्षा दियो गुनासो गरेन, एउटा परेला कसिङ्गर भयो आँखाका लागि। यति त रहने रहेछ भावी पुस्ताका लागि, नानी बाबुले खेलाउन पाए श्रीमतीले साडी, नानी बाबुले खेलाउन पाए श्रीमतीले साडी, किन्नै बिर्सिएछ परदेशीले आमाका लागि। यति त रहने रहेछ भावी पुस्ताका लागि, प्रत्येक ठक्करहरूले यति मजबुत बनेको छ ऊ, प्रत्येक ठक्करहरूले यति मजबुत बनेको छ ऊ, यी छालहरू केही पनि होइनन् किनाराका लागि। यति त रहने रहेछ भावी पुस्ताका लागि, मलाई सबैभन्दा ठुलो सम्पत्ति इमान लाग्थ्यो। मलाई सबैभन्दा ठुलो सम्पत्ति इमान लाग्थ्यो। मान्छे इमान बेचिरहेछन् पैसाका लागि, मान्छे इमान बेचिरहेछन् पैसाका लागि। यति त रहने रहेछ भावी पुस्ताका लागि, एउटा तस्बिर खिचौँ बा सम्झनाका लागि। साह्रै मिठो गजल सुनाउनु भयो। यो एउटा शेरले बडा छोयो। प्रत्येक ठक्करहरूले यति मजबुत बनेको छ ऊ, प्रत्येक ठक्करहरूले यति मजबुत बनेको छ ऊ, यी छालहरू कोही पनि केही पनि होइनन् किनाराका लागि। बाफरे, यो एउटा सिङ्गो जीवन छ यसमा एकदम। हजुर, एउटा बिम्ब किनारा र उसतिर समुद्रतिर गयो होइन, नदीतिर गयो, तर जीवन यसलाई जोड्ने त्यो बिम्बमा भने वास्तविक मान्छेको सम्पूर्ण एउटा जीवन जिन्दगी यहाँ छ, एउटा शेरमा छ। गजलको हैसियत भनेकै यही हो, ताकत भनेकै यही हो होइन त? साह्रै मिठो गजल सुनाउनु भयो तपाईँले, तपाईँलाई धेरै धेरै धन्यवाद छ यति मिठो गजलका लागि। अहिलेको नेपाली साहित्य सङ्गीतमा प्रविधिको विकास भए सँगसँगै कति फाइदा छन्, कति बेफाइदाहरू पनि छन्। यी त हरेक पक्ष विपक्ष त भइहाल्छ, एकतिर फाइदा हुन्छ अर्कोतिर बेफाइदा पनि छ। तर यो नेपाली भाषा साहित्य कला र संस्कृतिपट्टि
चाहिँ हामी त्यसमा आबद्ध भएका हुनाले गर्दा हजुर यसपट्टि चाहिँ के यसबाट विकास हुन बाँकी छ कि अर्थात् यसले विकास गरेर यो प्रविधिले विकास गरेको छ कि यो क्षेत्रलाई अर्थात् चाहिँ तपाईँको अझै यसले चाहिँ तल गिराएको छ कि कस्तो देख्नुहुन्छ? यसलाई कसरी हेर्ने भन्ने कुरा हुन्छ जस्तो लाग्छ। हजुर किनभने अहिलेको प्रविधिले गर्दा नै हो हामी चिनारी हुने किनभने म मोरङको मान्छे, झापामा जन्मे, मोरङमा बसोबास गरिराखेको छु र मलाई विश्वको धेरै साथीभाइहरूले चिन्न सक्नुहुन्छ। म यहीँ मात्रै थिएँ भने यही मेरा साथी सर्कलहरूले मात्रै चिन्नुहुन्थ्यो होला। अर्थात् एकजना छवि बैरागी घिम्रेज्यूलाई विश्वले चिन्छ भनेदेखि, विश्वको नेपाली साहित्य सङ्गीतले चिन्छ भने होइन, त्यो प्रविधिले नै चिनायो। एउटा त प्रतिभा चाहियो नै चिनाउनको लागि, अर्को त प्रविधि पनि चाहियो। त्यो सकारात्मक पाटो छँदैछ र नकारात्मक पाटो चाहिँ साहित्य सङ्गीत भनेर जो लागि पर्नु भएको छ उहाँहरूले यसलाई चाहिँ अलिकति सङ्गीतमा लाग्नेहरूले साधना गरेर प्रविधि त चाहियो नै, अलिकति मार्केटमा आउनको लागि त चाहियो, अलिकति साधना गरेर अर्थात् चाहिँ साहित्यतिर होइन त्यसमा पनि साधना गरेर आफ्नो पब्लिसिटी गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छँदैछ। प्रविधि युज गरौँ सबैले, तर त्यसलाई चाहिँ दुरुपयोग तरिकाले नगरौँ। फाइदा त हामीलाई एकअर्कोसँग जोड्ने काम नै प्रविधिले गर्नुभयो। म चाहिँ लगभग 80% फाइदा देख्छु। कतिपयका गुनासोहरू हजुर हामी सञ्चार क्षेत्रमा भएका कारणले यस्ता गुनासोहरू पनि सुन्नुपर्ने हुँदो रहेछ। हजुर साधना गर्ने साधकको नामै थाहा छैन, तर जोसँग क्षमता नै छैन त्यो चर्चा हुन पाएदेखि चर्चामा आउनका लागि त्यो जो क्षमतावान मान्छे नै होइन त ऊ चर्चामा ल्याउनलाई मिडियाले अर्थात् यो प्रविधिले गर्दाखेरि चाहिँ ऊ चर्चामा आइराखेको छ भन्ने पनि कुरा आइराखेका छ। यो प्रविधिको विकासले नै गर्दा हो होइन? त एउटा तपाईँको चाहिँ वास्तविक त्यो विषयमा पोख्त विद्वान अर्थात् विज्ञ उसको ऊ पछि छ, जो त्यो विषय नै थाहा छैन ऊ अघि छ। यस्तो पनि भइराखेको छ। यो देखिराखेकै कुरा हो। हजुर तपाईँले मैले सबैले देखिराखेकै कुरा हो। हजुर हजुर। यस पछाडि हामी आदरणीय श्रोताबिन तपाईँहरूमा छौँ। हामी अहिले रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट कार्यक्रम स्रष्टाको सारङ्गीमा आज हामीसँग हुनुहुन्छ राज यात्री लम्साल, जो बहुविधा एउटा प्रतिभा उहाँ हुनुहुन्छ। तपाईँहरू सुन्दै हुनुहुन्छ, गजल लेखनमा हुनुहुन्छ अहिले। हजुर, तपाईँको विचारमा गजल कस्तो हुनुपर्छ? जस्तै यो अघि हामीले तपाईँको एउटा उदाहरण त सुनिसक्यौँ होइन, तर अहिले सञ्जालमा यत्र तत्र गजलहरू भन्छन्, सिर्जनाहरू भन्छन् होइन, आइराखेका छन्। त्यसको गजलको विधान छ, नियम छ होइन, हरेक सिर्जनाको नियम छ होइन छ। त ती कतिपय नियममा आधारित पनि छन् र कति छैनन् पनि। यी प्रयासहरू हुन् या तपाईँको उहाँहरूले प्रयास पनि परिष्कृत हुँदै जानु पर्यो, अर्थात् त्यसको माथि बढ्दै जानु पर्यो होइन। यथास्थितिमा पनि छ, हिजो देख्दा पनि त्यही छ, 1 वर्षपछि उहाँको हेर्दा पनि त्यही देखिन्छ होइन। तर मान्ने मिटर अर्थात् त्यो खास त्यही सञ्जाल नै हो भन्ने कुरा पनि होइन, त्यसले कसैको क्षमता तय गर्दैन। तर त्यो कस्तो अवस्थामा हुनुपर्ने हो अर्थात् तपाईँको यसलाई तपाईँले कसरी अहिलेको यो सञ्जालको जुन म यो फेरि यसैमा जान चाहन्छु। जुनसुकै कुराको नियम हुन्छ र नियम बनाएका पनि हामीहरूले नै हौ। हजुर, भनेको हामीभन्दा अग्रज विद्वानहरूले बनाउनु भयो र हामीले त्यो फलो गर्नुपर्छ होइन। जस्तो हिजोको दिनमा कविताका पनि गद्य र
पद्य दुईटै विषयमा विवादहरू आए हो। र अहिले गद्यले पनि एउटा बाटो पायो, पद्यले पनि एउटा चाहिँ बाटो पायो। त्यस्तै गजलमा पनि अहिले बहरको छुट्टै छ र यतापट्टि स्वतन्त्रको छुट्टै छ। म चाहिँ एउटा यो एउटै विधा भइसके पछाडि हजुर हजुर बहरलाई पनि मान्यता दिनुपर्छ, किनभने बहर भनेको मुख्य हाम्रो एउटा जग हो होइन, गजलको उच्च शिखर उच्च शिखर भनौँ हजुर हो। त्यसलाई। र स्वतन्त्रबाट कलम चलाउँदै हामी त्यो स्वतन्त्रलाई हामी धरातल भनौँ। धरातल हो। भनौँ, यसरी चाहिँ भनौँ। हो। स्वतन्त्रलाई एउटा धरातल बनाऊ र त्यो लेभलसम्म चाहिँ पुग्ने प्रयास गरौँ। प्रयास गऱ्यौँ भने पक्कै पनि नेपाली गजल अर्थात् चाहिँ यो तर यहाँ त तपाईँले भने जस्तो यो जुन अहिले तपाईँले यति मिठो जुन र एउटा सबैलाई मान्य हुने नै तपाईँले यो भन्नुभयो। हजुर। तर यस्तो छैन नि, राजनीति पार्टी जस्तो कता एकपट्टि काङ्ग्रेस अर्कोपट्टि कम्युनिस्ट अर्थात् राप्रपा भन्ने जस्तो भइराखेको छ नि। यो स्वतन्त्र एउटा खेमा, अर्को बहर, अर्को खेमा, फेरि अर्को के अर्को खेमा होइन, त्यस्तो खालको देखिराखेको छ। होइन, एक अर्काले सम्मान गरौँ, नजानेकालाई जान्नेले सिकाउँ र नजानेकाले म जान्दछु भनेर पनि अगाडि नआउँ होइन। जीवन भनेकै सिकाइ हो र जीवन रहे सबै साहित्य सङ्गीत कला सबै रहने हुन् र त्यसलाई चाहिँ हामीले परिमार्जन गर्दै सिक्दै चाहिँ जानुपर्छ भन्छु। त्यो एउटा मात्र यहाँ दम्बको कुरा हो, त्यसले लडाइँ भइरहेको। दम्बले त सत्यानाश विनाश गरिहाल्छ। त्योभन्दा हामी सबैलाई माया गर्ने, सबैलाई सम्मान गरेर जान्नेले नजान्नेलाई सिकाउने होइन। त्यो सिक्न चाहनेले पनि म धेरै जान्दछु भनेर नउम्लिने होइन त। त्यही हो। त्यो गरियो भने यो सदाबहार चल्छ र यो विधाको सम्मान हुन्छ एकदम होइन। एकदम पक्कै पनि त्यही हो। फेरि एउटा गजल सुनौँ तपाईँको। हुन्छ, एउटा मिठो गजल सुनौँ आदरणीय श्रोताबिन। फेरि यति होस् चाहिँदैन धेरै जिन्दगी चलोस्, यति होस् चाहिँदैन धेरै जिन्दगी चलोस्, सबैका ओठभरि मुस्कान रहोस्, बिहानै चारो खोज्न निस्किएको चरी, बिहानै चारो खोज्न निस्किएको चरी, साँझमा बचेर सम्झेर फर्कन सकोस्, यति होस् चाहिँदैन धेरै जिन्दगी चलोस्, म हिजो कहाँ थिएँ कहाँ आइपुगेको छु, म हिजो कहाँ थिएँ कहाँ आइपुगेको छु, देश हाँक्नेहरूले सधैँ यति बुझोस्, यति होस् चाहिँदैन धेरै जिन्दगी चलोस्। अनि पो खाली हुँदै जान्छन् वृद्ध आश्रमहरू, अनि छवि सर हजुर, अनि पो खाली हुँदै जान्छन् वृद्ध आश्रमहरू, बुढा बामाका कुरा छोराले सुनोस्, यति होस् चाहिँदैन धेरै जिन्दगी चलोस्। अन्तिम शेर, केही पनि त रहेनछ आखिर लानै पर्ने, केही पनि त रहेनछ आखिर लानै पर्ने, केही पनि त रहेनछ आखिर लानै पर्ने, अरूलाई दिन पुगोस् बाँडेर खान पुगोस्, अरूलाई दिन पुगोस् बाँडेर खान पुगोस्, यति होस् चाहिँदैन धेरै जिन्दगी चलोस्, सबैका ओठभरि मुस्कान रहोस्। साह्रै मिठो। गैर रदिफ रहेछ यसमा। हजुर होइन त, रदिफ छैन, रदिफ रहेनछ। हजुर त पनि यति मिठो। हजुर, केही पनि त रहेनछ आखिर लानै पर्ने, हेर्नुहोस् है यथार्थ जीवन होइन। केही पनि त रहेनछ आखिर लानै पर्ने, अरूलाई दिन पुगोस् बाँडेर खान होइन। कति मिठो यसमा पनि जिन्दगी एउटा जीवन अटाउनु भएको छ। गजलका 5 शेरमा एउटा महाकाव्य जत्तिकै बनाएको। हजुर धन्यवाद। साह्रै मिठो लाग्यो यो पनि। आदरणीय श्रोताबिन, तपाईँहरूलाई पनि यो गजल साँच्चै मिठो लाग्यो होला। उहाँका यी सिर्जनाहरू सुन्दै जाँदा आज म आफै सुनिरहँ, अझै हाम्रो समय 2 घण्टा 4 घण्टाको होस्,
भने जस्तो लागिरहेको छ। तपाईँहरू पनि सुनिदिनुहोस् र उहाँको गीतहरू पनि सुनिदिनुहोस्। युट्युबमा सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। एउटा यसरी प्रतिभावान व्यक्तिलाई हामीले अगाडि बढाउनै पर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। नेपाली भाषा साहित्य कला प्रति तपाईको विचारमा नेपाल सरकारले कतिको ध्यान दिएको अवस्था देख्नुहुन्छ? जस्तै कि अघिदेखिका हाम्रा यी कुराहरूमा एउटा कुरा आइराखेको छ, हामीसँग प्रविधि छ, प्रविधिको विकास भएको छ, तर एउटा दुर्गम ठाउँमा साधनारत हुनुहुन्छ, उहाँको परिचय छैन। नयाँ प्रतिभाहरू कति छन् हामीसँग, दिदीबहिनीहरू छन्, दाजुभाइहरू छन्, उहाँहरूको सरकारले खोजी गरेको छैन। कति मान्छेलाई लेख्ने आफूसँग त्यो ज्ञान हुँदाहुँदै पनि, भावना उर्लिँदै पनि लेखन जुन विधागत ज्ञानको अभाव छ र लेख्न सक्नु भएको छैन, भावना उतार्न सक्नुहुन्न। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? के गरिदिए हुन्थ्यो भने जस्तो लाग्छ? अर्थात् नेपाल सरकारको कमी कमजोरी भएकै हो भन्ने लाग्छ। नेपाली गीत सङ्गीत तथा कला साहित्यमा जति पनि आबद्ध हुनुहुन्छ, मैले धेरैमा केही व्यक्तिहरूको जिन्दगी यति दर्दनाकपूर्ण पनि देखेको छु। त्यो किन भन्दाखेरि राज्यले उहाँहरूको मूल्याङ्कन गर्न नसकेर पनि हो। धेरै राम्रा स्रष्टाहरू हुनुहुन्छ, उहाँहरू क्षमता भएर पनि हतोत्साहित आफूमा हतोत्साहित आफैमा नभए पनि उहाँहरूलाई अगाडि आउन प्रेरणा नमिलेको हो, अर्थात् उहाँहरूलाई सरकारले प्रेरणा नगरेको हो। किनभने हरेक कुरामा आर्थिक पक्ष पनि जोडिएको हुन्छ। एउटा स्रष्टाको लागि मिडियामा आउन, बजारमा आउन, अर्थात् जे कुराको लागि पनि होइन, हजुर, त्यो हुँदाखेरि सरकारको तर्फबाट, जस्तै स्थानीय सरकारले आफ्ना क्षेत्रमा रहेका कला साहित्य सङ्गीतमा दखल पुर्याउने। कला साहित्य सङ्गीत भनेको एउटा हाम्रो समाजको ऐना हो। यो ऐना भनेको जब चाहिँ अगाडि ऐना अगाडि पुगिन्छ, जस्तो छ त्यो देखाउने हो नि त। र हामीले कन्जुस गर्दैन, ऊ निष्पक्ष हुन्छ, पार्टीगत हुँदैन। त्यो ऐना सधैँ निष्पक्ष हुन्छ, जे छ त्यही देखाउने। यस्तो चिजलाई स्थानीय सरकार, केन्द्रीय सरकारहरूले चाहिँ यो क्षेत्रको लागि भनेर चाहिँ बजेट छुटाइदिएदेखि होइन, त्यसले चाहिँ अलिकति स्थानीय क्षेत्रमा पनि चाहिँ टेवा पुग्ने थियो भन्ने लाग्छ मलाई। कति बेला लेख्नुहुन्छ गीतहरू? तपाईँको समय कुन हो? मैले सायद अघि भनिन, हजुर आफै एउटा वरिष्ठ साहित्यकार हुनुहुन्छ। अब लेख्ने कुरामा हामीलाई मध्यरातमा पनि कुनै कुरा आयो भने हामी उठेर लेख्छौँ, अर्थात् रेकर्ड गरेर छोड्छौँ। थकान भए पनि हामी थकान महसुस गर्दैनौँ र त्यसलाई त्यो फेरि भोलि म लेख्छु भन्दाखेरि त्यो पाइदिँदैन होइन। त्यो भएकाले त्यसलाई त्यति बेला जति बेला आउँछ त्यति बेला लेखेर। तर एउटा कुरो, तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ। अब रोजगार भनिसके पछाडि त्यो आफ्नो काम पनि गर्नु पर्यो, त्यसको समय निर्धारण छ, आफूले आराम पनि गर्नु पर्यो, घर परिवारसँग फोनमा के छ कसो छ पनि भन्ने बुझ्नु पर्यो। अब कतिपय आफै पकाउने खाने पनि हुनसक्छ, आफै हो, त्यो पनि गर्नु पर्यो। अब तपाईँको सम्पूर्ण एउटा घरै हो नि त, एक्लै भए पनि घर हो होइन। त त्यहाँ ती कुरा, अब सामान सकिएको होला त्यो ल्याउनु पनि पर्यो होइन। यी सबै कुराहरूलाई म्यानेज गरेर, अर्थात् चाहिँ सबैलाई सही ठाउँमा राखेर तपाईँ लेख्न पनि यसरी, अर्थात् भावना, आफ्ना यी कुराहरू, सिर्जनाहरू तपाईँ सिर्जना गर्नुहुन्छ। योभन्दा ठुलो कुरोहरू छैन। हजुर, धन्यवाद।
साह्रै आनन्द लाग्यो तपाईँलाई आज हामीले रेडियो सारङ्गी 101.3 मेगाहर्जमा हामीले तपाईँलाई बोलाउन पाउँदा खुसी लागेको छ। किनभने तपाईँका कारणले अरू पनि व्यक्तिहरूमा जसले यो सुन्नुहुन्छ, तपाईँलाई सुन्नुहुन्छ, उहाँहरूलाई पनि केही प्रेरणा मिल्ला हजुर भन्ने मलाई लागेको छ। तपाईँको फेरि एउटा गजल सुनौँ अनि त्यसपछि हामी फेरि त्यही कुरामा फर्किन्छौँ। हुन्छ। हजुर। यो अब एउटा परदेशी घरबाट निक्लिँदाखेरि यो परदेशी दाजुभाइहरूको उसले कस्तो मन बोकेर हिँड्छ र कस्तो भावना उसको हुन्छ भन्ने विषयमै लेखेको छु। त्यो विषयलाई। हजुर। मुटुमा देश आँखाभरि पानी बोकेर, मुटुमा देश आँखाभरि पानी बोकेर हिँड्नु छ भोलि परदेश राहदानी बोकेर। बा बिरामी छन् आमा बोल्न सक्दिनन्, बा बिरामी छन् आमा बोल्न सक्दिनन्, बिदा गर्छिन् श्रीमती छोरी सानी बोकेर। मुटुमा देश आँखाभरि पानी बोकेर। यी परदेशीहरू मात्र हाँसे जस्तो गर्छन्, यी परदेशीहरू मात्र हाँसे जस्तो गर्छन्, छातीभित्र छुट्टा छुट्टै कहानी बोकेर। बाफरे। मुटुमा देश आँखाभरि पानी बोकेर, बगाउनु छ खाडीमा जवानी र पसिना, बगाउनु छ खाडीमा जवानी र पसिना, आइपुगे म पनि एउटा जिन्दगानी बोकेर। बाफरे। मुटुमा देश आँखाभरि पानी बोकेर, उता के आशा राखौँ देश हाँक्नेहरूसँग, उता उता के आशा राखौँ देश हाँक्नेहरूसँग, मोलमोलै छ हत्केलामा राजधानी बोकेर। बाफरे। मुटुमा देश आँखाभरि पानी बोकेर, हिँड्नु छ भोलि परदेश राहदानी बोकेर। धन्यवाद। भावुक बनाउनु भयो तपाईँले मलाई। साह्रै यो अहिले 2,92,00,000 कति हामी नेपाली यस्तालीको जनगणनामा। हजुर। यो हरेक घरमा पर्ने प्रत्येक घरको पीडा हो। तपाईँले एउटा देशको एउटा अहिले भइरहेको जल्दो बल्दो धेरै वर्षदेखि चलेको यो पीडालाई तपाईँले यसरी उसमा गर्नु, म आफै भावुक भएँ। धन्यवाद। बगाउनु छ खाडीमा जवानी र पसिना, आइपुगे म पनि एउटा जिन्दगानी बोकेर। त्यो जिन्दगानी भन्दा पछाडि कति छ, कति उसले सम्हाल्नु छ, घर परिवार सबैको। बुढाबाका माथि लेखिहाल्नु भयो, बिरामी बुवा, आमा बोल्न नसक्ने, श्रीमती तपाईँको भर्खर 1-2 महिनाको बच्चा है, सुत्केरी भनौँ न होइन, त्यो अवस्थामा छोडेर खानाका लागि, यो पेटका लागि हामी कति गरिब छौँ। हामी सबै जोडिने यहाँनिर हो। हजुरले गरिबी उठाउनु भयो, हामी त्यहाँ छौँ। तर त्यसको प्रश्नको जवाफ पनि दिनुभयो तपाईँले फेरि तल मक्तामा गएर। उता के आशा राखौँ देश हाँक्नेहरूसँग, मोलमोलाई छ हत्केलामा राजधानी बोकेर, होइन? यो सबैको दर्द हो हामी नेपालीहरूको। यो हाम्रो लगभग यो हाम्रो भाग्य नै भइसकेको छ, लेखिसकेको छ। हजुर हो है। हामी अघिकै कुरामा थोरै जाँदै थियौँ, यसरी यस्ता तपाईँका रचनाहरूले पनि त्यही खोजिराखेको छ, नेपाल सरकारले बेरोजगारहरूका लागि केही गरोस्, होइन? अर्थात् तपाईँको भाषा साहित्य कला संस्कृति यसो आखिर त्यसभित्रै जोडिने कुरा हो नि त। यो रोजगार पनि अर्थात् व्यक्ति युवा, होइन, सिर्जना। हामी भाषा बेगरका थियौँ भने तपाईँ र म अहिले यसरी बात गरेर हामी बुझ्दैनथ्यौँ होला, हामी इसारामा मात्रै काफी हुन्थ्यौँ, होइन? भाषाको कति महत्त्व छ, भाषासँग देश जोडिएको छ। यी गर्नलाई अर्थात् यस्ता कार्यहरू अर्थात् विकसित हुनका लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? त्यही हो, अघि पनि हामीले यही कुरा गऱ्यौँ होइन। अब यो त हामीले 2-4 शब्दहरू कोर्न जानेर साहित्य मार्फत हामीले हरेक घरका पीडाहरू
चाहिँ लेख्ने कोसिस गऱ्यौँ। हजुर हो। अहिले त यस्तो पनि छ नि त, अहिले के छ भने हिजोको जस्तो शासन अर्थात् सत्ता छैन। अहिले त हाम्रो त तीनवटा सरकार छ नेपालमा। एउटा केन्द्रीय सरकार छ, एउटा प्रदेश सरकार छ, अर्को हाम्रो घरैका आँगनमा घर घरमा सिंहदरबार भन्ने जस्तो स्थानीय सरकार छ। लगभग हामीहरूले प्रदेश पुग्नु पनि पर्दैन र केन्द्र पुग्नु पनि पर्दैन। हामी सबै काम स्थानीय सरकारले नै गर्दा हामीहरूलाई हामी साधारण व्यक्तिहरूलाई पुग्छ होइन। त हाम्रो गाउँमा टोलमा तपाईँ जस्ता म जस्ता अर्थात् अरू हामी जस्ता जो सृजनशील व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि के गरिदिए हुन्थ्यो अर्थात् के भइदिए हामी यी आवाजहरू अहिले तपाईँले उठाएको यो आवाज हो गजलबाट होइन, आवाज हो, यो सबैले सुन्थे होला जस्तो लाग्छ तपाईँलाई? यसको लागि स्थानीय सरकारबाटै चाहिँ पहल गरिनुपर्छ। हजुर, स्रष्टाहरूको खोजी गरिनुपर्छ र स्रष्टाहरूको लागि भनेर कार्यक्रम गरिनुपर्छ। र त्यसको लागि जस्तै स्रष्टाहरू छन् अर्थात् केन्द्रीय स्तरकै स्रष्टा भनौँ, स्थानीय स्तरकै स्रष्टा भनौँ, उहाँहरू भनेको त एउटा ऐना, अघि पनि भने मैले ऐना हो। ऐनाहरूलाई चाहिँ सुरक्षा संरक्षण गर्न सक्यो भने राम्रो बौद्धिक विकास गर्नु पर्यो एकदम होइन। बाटो बनाएर पुल बनाएर तपाईँको यी त आधारभूत आधारभूत होइन, यी आधारभूत आवश्यकताहरू हुन्, यी अपरिहार्य पनि छन् होइन। तर सफा बाटो बनाइयो, पिच बनाइयो, तर त्यही गाउँको अर्थात् त्यही ठाउँको मान्छेले चेतनाको विकास छैन र त्यही दिशा पिसाब गरिन्छ भने त्यो बाटोको अर्थ रहेन भने पहिला हामीहरूले चेतना विकास गर्नुपर्ने रहेछ, व्यक्तित्व विकास गर्नुपर्छ होइन। त्यो तपाईँले भन्न खोजेको यही होला होइन। हजुर, त्यो गर्न स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार ती खालका योजनाहरू अर्थात् ती खालका कार्यक्रमहरू ल्याउनु पर्यो होइन। र ती प्रशिक्षण दिने व्यक्तिहरू चाहियो, गाउँ गाउँ टोल टोलमा प्रतिभाको खोजी गर्नु पर्यो। अझै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू नाच्न गाउन अझै पनि हिचकिचाउनुहुन्छ है। त्यो अझै त्यो संस्कारले च्यापेको छ होइन। हामी त्यो पुरानो संस्कारबाट चाहिँ गुज्रिँदै आएका हौँ र त्यसले हामीलाई पछ्याइरहेको छ। तपाईँको घर परिवारमा के छ? थोरै घर परिवारतिर जाउँ। तपाईँ एउटा बाहिर अब वैदेशिक रोजगारमा पनि हुनुहुन्छ, तपाईँ गीत गाउनुहुन्छ, गजलहरू लेख्नुहुन्छ, कम्पोज गर्नुहुन्छ। अब यहाँ घरमा आएपछि पनि तपाईँको दिनचर्या हुन्छ त्यो होइन, त्यो आफ्नो त गरिरहँदैछ। त्यतिखेर घरमा कस्तो खालको साथ सपोर्ट कस्तो छ? मेरो लागि परिवारमा आमा हुनुहुन्छ, श्रीमती र दुईटा साना नानी बाबुहरू छन्। हजुर, श्रीमतीले पढाउने गर्छिन् र मेरो भावनालाई उनले मजाले बुझ्छिन्। म लेख्न बसेको बेला उनले मलाई बोलाउँदैनन्, म हार्मोनियममा बसेँ भने उनले मलाई बोलाउँदैनन्। भनेपछि त्यो नै ठुलो एउटा सपोर्ट भन्छु म। उहाँ एउटा शिक्षिका भएकाले गर्दा उहाँ त एउटा बौद्धिक व्यक्ति होइन, त्यसले गर्दा उहाँमा त्यो ज्ञान छ। हजुर, तर कतिपय घरमा त्यो छैन। घरको प्रभावले पनि हामीलाई असर गर्छ। लेख्न बसिरहेको बेलामा बोलाइदिनु भयो, गाली गरिदिनु भयो, यहाँ जा त्यो गर होइन, यो भइदियो भने उसले के सोचिरहेको हुन्छ, के लेख्न खोजिरहेको हुन्छ त्यो आइदिँदैन। अर्थात् गीत गाउनु अर्थात् नाच्नु अर्थात् यी कविताहरू लेख्नु यी भनेका चाहिँ तपाईँको चाहिँ गर्ने कार्य होइनन् होइन। यी चाहिँ गर्ने मान्छेहरू चाहिँ तपाईँको चाहिँ कतिपय त यहाँ एउटा समस्या मैले भर्खरै पनि सुने, हुन त त्यही अवस्था आएर पनि होला। हजुर, एउटा सृजनशील व्यक्ति अर्थात् एउटा प्रतिभावान अर्थात् प्रतिभा भएको व्यक्ति जहिले पनि गरिब हुन्छ भन्ने। गरिब हुन्छ, एक्लो हुन्छ, एक्लो पनि थप्दिउँ यो मैले एकदम उसलाई एक्लै मनपर्छ। किनभने एक्लो हुनु मनपर्छ। ऊ एक्लो हुँदा जति पनि के अरे भिडभाडमा हुँदाखेरि उसले लेख्न सक्दैन होइन, एक्लो हुँदा ऊ लेख्न सक्छ र एक्लै बढी हुन्छ ऊ। हजुर, यो पनि हो, यो सत्य हो। त्यो सत्य हो।
फेरि हामी एउटा गजल अर्थात् गीत के सुनाउनुहुन्छ? म गजलै सुनाउँछु लु गीतहरू। एउटा गजल सुनौँ फेरि। हजुर हुन्छ। ऊ बेला बेचेर गए अहिले खेतबारी चाहिएको छ। ऊ बेला बेचेर गए अहिले खेतबारी चाहिएको छ। परदेशीहरूलाई देशमै फेरि रोजगारी चाहिएको छ। यो समाजलाई हेर्छु शिक्षित भनाउँदालाई हेर्छु। यो समाजलाई हेर्छु शिक्षित भनाउँदालाई हेर्छु। छोरी गर्भमै मारेर असल बुहारी चाहिएको छ। बाफरे सामाजिक व्यतिथि। हजुर ऊ बेला बेचेर गए अहिले खेतबारी चाहिएको छ। भित्रै नियुक्ति गरिसक्यो बाहिर यस्तो लेख्छ। भित्रै नियुक्ति गरिसक्यो बाहिर यस्तो लेख्छ। सरकारी कोटाका लागि तो कर्मचारी चाहिएको छ। ऊ बेला बेचेर गए अहिले खेतबारी चाहिएको छ। नाच्नु पर्छ उसले नचाउँछ हामी बाँदर भएपछि। नाच्नु पर्छ उसले नचाउँछ हामी बाँदर भएपछि। हामीलाई पनि त नचाउने एक मदारी चाहिएको छ। ऊ बेला बेचेर गए अहिले खेतबारी चाहिएको छ। दाम आए बेचिदिन्छन् देश हाँक्नेहरूले। दाम आए बेचिदिन्छन् देश हाँक्नेहरूले। मात्र लिलामी बडाबडमा व्यापारी चाहिएको छ। मात्र लिलामी बडाबडमा व्यापारी चाहिएको छ। ऊ बेला बेचेर गए अहिले खेतबारी चाहिएको छ। परदेशीहरूलाई देशमै फेरि रोजगारी चाहिएको छ। बडा मिठो। यो त मिठो मात्रै होइन, यसले त सामाजिक एउटा हिंसा समाजमा भएको देखि लिएर व्यथिति होइन। हजुर यो समाजलाई हेर्छु शिक्षित भनाउँदालाई हेर्छु। यो समाजलाई हेर्छु शिक्षित भनाउँदालाई हेर्छु। छोरी गर्भमै मारेर असल बुहारी चाहिएको छ। हेर्नुहोस् त छोरा र छोरीको भेदभाव होइन, विभेदका कुराहरू पनि छन् यहाँ हजुर होइन। अर्को हामी नेपालीहरूको अर्थात् हाम्रो एउटा यसलाई के भन्ने, नाच्नुपर्छ उसले नचाउँछ हामी बाँदर भएपछि एउटा व्यङ्ग्य पनि छ होइन। किनभने हामी पार्टीगत भएर जबसम्म हिँड्यौँ नि तबसम्म हामीलाई नचाउनेहरूले नचाइ नै रहेका छ। अब फेरि नचाउने बेला आइसक्यो, चुनाव आउनु लाग्यो होइन। नाच्नुपर्छ उसले नचाउँछ हामी बाँदर भएपछि। कमसेकम मान्छे हुन सकिएको भए त नचाउँदैन थियो होला होइन। एक्ज्याक्टली हजुर। हामीलाई पनि त नचाउने एक मदारी चाहिएको छ। किनभने त्यसको पनि जरुरत अब हामीहरूले त्यो हामी बाँदर भएपछि त चाहियो त होइन। मदारी बेगर कसरी नाच्नु। यसले तपाईँका हरेक गजल अहिले हामीले गजलहरू सुनिराखेका छौँ। साँच्चै तपाईँका गजलमा एउटा दम छ। धन्यवाद। साह्रै मिठो लाग्यो, साह्रै आनन्द आयो आज तपाईँसँग यसरी बसेर कुराकानी गर्नुपर्दा। अब हामी एउटा पाटो जुन तपाईँले योभन्दा अगाडि सङ्घर्ष गरिरहनु भएको छ, जीवनसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, बाँच्नका लागि पनि सङ्घर्ष गरिरहनु भएको छ। त्यो गर्दा गर्दै तपाईँले एचिभ गरेका कुराहरू, जुन तपाईँले प्राप्त गर्नुभएका कुराहरू पनि छन्। यी जुन अघि मैले यो सुनाएँ श्रोताहरूलाई। हजुर यस्तै तपाईँ अहिले जहाँ रहनु भएको छ रोजगारीका लागि, जुन देशमा हुनुहुन्छ, तपाईँ कुन देशमा हुनुहुन्छ? म युएई अर्थात् दुबई देशमा। दुबई भनेको एउटा सिटी हो। हजुर। युएई चाहिँ युनाइटेड अरब इमिरेट्स। हजुर त्यहाँ हुनुहुन्छ। त्यहाँ चाहिँ अहिले विदेशमा पनि साहित्य सञ्जालहरू अर्थात् तपाईँको ती एउटा चाहिँ विदेशमा जाने जो हुनुहुन्छ रोजगारीको सिलसिलामा, उहाँहरू प्रतिभावान व्यक्तिहरू मिलेर त्यहाँ पनि संस्थागत हुनुभएको छ। उहाँ पनि तपाईँ पनि आबद्ध हुनुहुन्छ त्यहाँ? हजुर म छु। सबैभन्दा पहिला सिर्जना वाचन डबली युएईमा म आबद्ध छु र छँदै अहिले पनि छु र हिजो पनि थिएँ। हजुर। त्यो सिर्जना वाचन डबलले चाहिँ हरेक 3 महिना अर्थात् चाहिँ अहिले कोभिडले गर्दा अलिकति लम्बिने भएको छ कार्यक्रमहरू, केही असर छ।
त्यसमा चाहिँ हामी सृजनशील व्यक्तिहरू जम्मा भएर कार्यक्रमहरू गर्ने गर्छौँ। र अर्को भनेको चाहिँ सगरमाथा साहित्य प्रतिष्ठान छ, त्यो चाहिँ नेपालबाटै चाहिँ दर्ता हामीले गरिसकेका छौँ र लगभग 10 लाख हाम्रो योजना चाहिँ 10 लाखको अक्षय कोष खडा गर्ने थियो र हामीले त्योभन्दा पनि बढी कलेक्सन गर्न सफल भएका छौँ। यो हामीहरूको लागि सुखद पक्ष हो। उहीँबाट सिर्जना डबलीको लागि सिर्जना डबली छुट्टै भयो, सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ यो काम गरिराखेको छ। र हाम्रो योजना भनेको के छ त भन्दाखेरि सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ भोलिको दिनमा राम्रो स्रष्टाहरूले जुन सरकारले गर्न सकिराखेको छैन, हुन त व्यक्तिले सरकारलाई चुनौती दिने कुरा होइन, तर हामी एउटा मूलत के भन्छ यो साहित्य सङ्गीत कलाका लागि भनेर चाहिँ हामीले अब भोलिको दिनमा राम्रो एउटा कवि गजलकार अर्थात् चाहिँ राम्रो गायक होइन, उहाँहरूको लागि चाहिँ हामीले हरेक वर्ष पुरस्कारको आयोजना गर्छौँ, प्रतियोगिता गराउँछौँ र गरि पनि राखेका छौँ र त्यसका लागि 10 लाखको अक्षय कोष खडा गरेर त्यसबाट हामीले कार्यक्रम चाहिँ त्यसको आम्दानीले चाहिँ हरेक वर्ष कार्यक्रमहरू गराउँदै आइरहेका छौँ। भनेपछि हामी साहित्यिक साङ्गीतिक गतिविधिहरू विदेशमा रहेर पनि गरिराखेका छौँ। यो नै यसलाई निरन्तरता दिनुहोस् तपाईँहरू सम्पूर्ण टिम। हार्दिक आभार। युए डबली सगरमाथा साहित्य प्रतिष्ठान सिर्जना वाचन डबली र सगरमाथा साहित्य प्रतिष्ठानप्रति म लगायत हाम्रो रेडियो सारङ्गी 101.3 मेगाहर्ज हार्दिक आभार प्रकट गर्दछ। यसरी बाहिर रहेर पनि स्रष्टाहरूलाई सिर्जनाहरू उहाँहरूका सिर्जना र प्रतिभाहरूलाई समेट्न तपाईँहरू लागि परिरहनु भएको छ। यो कल्पनाभन्दा बाहिर एउटा साँच्चै भन्ने हो भने देशमै त त्यो कार्य गर्न सकेका छैनन् यहाँका प्रतिष्ठानहरूले संस्थाहरूले भने तपाईँहरू त्यसरी उहाँ भएर पनि गर्नुहुँदैछ। अर्काको देशमा पसिना बगाउँदै 2-4 पैसा सङ्कलन गरेर स्रष्टाहरूका लागि अर्थात् यो सिर्जनाका लागि भनेर तपाईँहरूले त्यति ठुलो कार्य गर्दै हुनुहुन्छ। तपाईँहरूप्रति हामी नतमस्तक छौँ। हार्दिक धन्यवाद हजुर। अब हामी लगभग कार्यक्रमको अन्तिम अवस्थामा छौँ। तपाईँसँग धेरै कुराहरू गर्नु थियो, तर यो आफ्नै समय निर्धारण हुन्छ, समय हुन्छ र त्यो समयभित्र अर्थात् त्यो परिधिभित्र हामी छौँ। अब हामी एउटा गजल सुन्छौँ तपाईँको, अर्थात् गीत के सुनाउनुहुन्छ? म गजलै सुनाउँछु र प्राविधिक मित्रज्यूले बिचमा हामीलाई गीतहरू पनि सुनाउँदै हुनुहुन्छ। हजुर, मैले चाहिँ गजलै सुनाउँछु। हजुर, एउटा गजल सुनौ। घर छोडेकै साल बिर्सियो छोराले, गर्नु थियो केही सवाल बिर्सियो छोराले, नहुँदा पनि कहिल्यै भोको राखेनौ, नहुँदा पनि कहिल्यै भोको राखेनौ, हुने भएछ अनिकाल बिर्सियो छोराले, घर छोडेकै साल बिर्सियो छोराले, धेरै पढायौँ विदेश पठायौँ बिहे गर्यो, धेरै पढायौँ विदेश पठायौँ बिहे गर्यो, बिहेपछि झन् बोलचाल बिर्सियो छोराले, घर छोडेकै साल बिर्सियो छोराले, घाम पानी घरभित्रै बास बस्छन् अचेल, घाम पानी घरभित्रै बास बस्छन् अचेल, फेर्छु भन्थ्यो त्रिपाल बिर्सियो छोराले, घर छोडेकै साल बिर्सियो छोराले, जाए जे था सबै सक्यौँ उसलाई खुसी पार्न, जाए जे था सबै सक्यौँ उसलाई खुसी पार्न, लाएर आज ठुलै अबगाल बिर्सियो छोराले, घर छोडेकै साल बिर्सियो छोराले, गर्नु थियो केही सवाल बिर्सियो छोराले। यो चाहिँ एउटा परदेशीय र छोराले उतै माया मोहमा भुलेपछि बाबुआमाको पीडा, यो घर घरका कहानी, यो भइ पनि राखेको छ नि त हाम्रो समाज। हजुर, हैन त? हो।
या तपाईँले भन्नुभयो नहुँदा पनि कहिल्यै भोको राखेनौ, बाबामा भन्दैछन् होइन, बाबुआमा भन्नु दुःख पुग्दैछ, हो नहुँदा पनि कहिल्यै भोको राखेनौ, हुने भएछ अनिकाल बिर्सियो छोराले। यो सिङ्गो गजल विशेष गरी खाडी मुलुक भन्दा पनि अलिकति समृद्ध राष्ट्रहरूमा गएका नेपालीहरू धेरै उतै आइडी लिएर उतै बस्ने प्रचलन बढ्दो छ। मैले त्यो परिप्रेक्ष्यमा भन्दैछु, किनभने जति पनि मिडल इस्ट कन्ट्रीहरूमा जानेहरू एउटा समय अवधि पुरा गरेर फर्किनुहुन्छ। यसमा त बिहेपछि यसमा यहीँको पनि जोडिएको छ। हजुर, जस्तो यहाँ हाम्रो समाजमै पनि बिहेपछि छोराहरू चाहिँ बुहारीका हुन्छन् भन्ने एउटा उ छ नि होइन, सबैका नहोला, त्यो बाध्यता पनि होला, बुहारीका पनि कुरा सुन्नु पर्ने होइन, कतिपयको त्यो पनि पर्छ, किनभने बुहारीलाई चाहिँ हेलै गर्नुपर्छ, उसका चाहिँ कुरै सुन्नु हुँदैन भन्ने कुरामा पनि हामी छैनौँ। त्यो उहाँको पनि मान सम्मान हुनै पर्छ। त बिहेपछि झन् बोलचाल बिर्सियो छोराले होइन, आमा बुवाको आशा नि होइन, त्यो नगरिदिएको भए अर्थात् चाहिँ बिहेपछि भन्ने कुरा आउँदैन, त्यो हो होइन। साह्रै घतलाग्दो छ यो गजल पनि, साह्रै मिठो लाग्यो। आदरणीय श्रोताबिन, यी यति मिठा गजलहरू र यति एउटा साना समाजका लागि, यो हाम्रो नेपाली समाज मात्रै नभएर सम्पूर्ण यो देश विदेश जहाँ भए पनि यी हरेक देशमा, हरेक परिवेशमा, हरेक समाजमा हुने घटना, विकृति, विसङ्गति र वास्तविक पक्षहरूलाई समेटेर लेख्नुभएका यति मिठा गजल र यी गीतहरू सुन्दा सुन्दै हाम्रो समय बितेको पत्तै भएन। फेरि पनि हामी अर्को साता त पक्कै पनि आउनेछौँ, तर तपाईँको केही भन्नु छ भने राखिदिनुहोस् हाम्रा श्रोताहरूलाई। सम्पूर्णमा फेरि पनि नमस्कार गर्दै म राजयात्री लम्साल। आज रेडियो सारङ्गीले यहाँसम्म मलाई बोलाएर मेरा मनका भावनाहरू राख्ने केही अवसरहरू दिनुभयो। मान्छे हरेक कुरामा दक्ष हुँदैन र सिक्दै जाने हो, र सिक्ने क्रममा छु म पनि। जस्तो लागे पनि स्वीकारिदिनुहोला भन्दै हजुरहरूको साथ, माया, हौसला, प्रेरणा सधैँ पाइरहँ भन्दै प्रविधिमा साथ दिनुहुने मित्र र हजुर एक वरिष्ठ साहित्यकार छवि बैरागी घिमिरेज्यू र सिङ्गो सारङ्गी एफएमलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार। तपाईँहरू साथ बिदा मागेर गइसक्नु भएको छ र म पनि अब तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। आदरणीय श्रोताबिन, फेरि अर्को साता यसै समयमा तपाईँहरू माझ फेरि भलाकुसारी लिएर र स्रष्टाका सिर्जनाहरू लिएर म तपाईँहरू माझ उपस्थित हुने नै छु। प्रतीक्षा गर्नुहोला, अर्को साता फेरि भेट हुनेछौँ। अहिलेलाई प्राविधिक मित्र अशोक शाह र म कार्यक्रम सञ्चालक छवि बैरागी घिमिरे तपाईँहरू माझबाट र आजका पाहुना राजयात्री लम्सालज्यूलाई पनि धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। नमस्कार, शुभ बिहानी।